घाइतेहरुको लागि सरकारले सम्पूर्ण औषधि उपचारको व्यवस्था गर्छ। मृतकहरुको बारेमा छानबिन गरेर मृतकको परिवारहरुलाई सरकारले क्षतिपूर्ति राहत दिने काम गर्नेछ। काठमाडौँ बबरमहल स्थित नेपाल आयल निगम नजिक भएको बम विस्फोट लगत्तै गृहमन्त्री विजय कुमार गच्छेतारले दिएको अभिव्यक्ति हो यो। थोरै भए पनि मृतकका परिवारलाई यसले आशाको मलहम लगाएको थियो, तर दिन बिते, हप्ता बिते, अब त महिना मात्र होइन दुई महिनाले पनि नेटो काटिसकेको छ। तर गृहमन्त्रीले दिएको वचन पूरा नहुँदा राज्य पहुँचवालाको मात्र हो कि भन्ने आभास हुन थालेको छ। निर्ममताको पनि हद हुन्छ। विस्फोटमा मारिएका धादिङ बैरनीका मानबहादुर तामाङका परिवारले आर्थिक अभावकै कारण अहिलेसम्म काजक्रिया गर्न सकेका छैनन्। तर विस्फोट सकिँदा नसकिँदै टेलिभिजन सेटहरूमा प्रचार बटुल्न आश्वासनको पोका बाँड्ने मन्त्री गच्छेदार र तिनका संयन्त्रलाई नागरिकका संवेदनशीलतामाथि ध्यान दिने कति पनि फुर्सद छैन। चरम गरिबीले लपेटेको तामाङ परिवारले कमाइ गर्ने पाखुरी नै गुमाएपछि अब बिहान बेलुकीको माड कसरी लगाउने भन्नेमै पौठे जारी खेल्नुपर्ने व्यवस्था आइपरेको छ। बगरमलमा बमकाण्डमा हाम्रो बुवा बित्नु भयो होइन, अनि हाम्रो बुवा बित्नु हुँदाखेरि हामीले अब सरकारले रात दिनुहुन्थ्यो भन्थ्यो, दिनु भएन अहिलेसम्म। अनि हामीले बुवाको काजक्रिया गर्न पाएन, अब बुवाले ऋण गर्ने ठाउँमा ऋण तिर्न सकेको छैन हामीलाई, अब हामीले गाउँमा ऋण खोज्दाखेरि पनि ऋण दिएको छैन। अर्कातिर जीवनको सहारा नै गुमाएकी गोमा तामाङको पीडा असह्य छ। घरमा खाने अन्नको गेडो छैन, आङ पुरै खाली छ। लाला बालाको चित्कारले अरू पीडा थपिदिन्छ। मेरो बाल बच्चा पढाइमा छ, अहिले स्कुलमा भर्ना हालिरहेछ, पढाइ बिग्रियो, अब बाल बच्चा मेरो बाल बच्चा अब बिजुली भर्यो, अब श्रीमान कमाउँछन् ल्याउँछन् भनेर घरमा आश गर्दै गर्दै बरबास भइहाल्यो। मर्ने त मर्यो, बाँचेर पनि जिउँदै मृत्युवरण गरे सरह भएका यी परिवारको दैनिकी मृतक आफन्तको फोटो बोकेर आँसुको भेल बगाउनमै बितेको छ। क्षतिपूर्ति दिलाइ दिनकै लागि गाउँले पनि राजमार्ग बन्दसम्मको उपाय गरिसके, तैपनि ढुङ्गो बोल्दैन, देउता देख्दैन जस्तै भएको अनुत्तरदायी झुन्ड बोकेर बसेको सरकारको व्यवहार। बबरमहल विस्फोटमा मारिने त धादिङका दुई र बाह्रका एक निरीह नागरिक न परेका थिए। त्यो विस्फोटले सत्तामा राज गर्नेहरूको परिवारलाई लपेटेको भएन पीडानुभूति हुन्थ्यो। जनता मारियुन् या मरुन्, संवेदनहीन सरकारी मन्त्रीहरूलाई के चासो? काजक्रियाका लागि समेत सरकारी राहत कुर्नुपर्ने बाध्यताको सिस्नोले पीडित परिवारलाई कतिन्जेल पोलिरहन्छन् शासकहरू? हेर्दै जाउँ। इमेज समाचारको लागि धादिङबाट नवराज छत्कुलीको रिपोर्ट।